सर्वप्रथम आफ्नो ब्राउजरमा क्लिक गरेर CUTOUT.PRO लेखेर इन्टर गरिदिनुस्। त्यसपछि यस्तो किसिमको एउटा वेब पेज आउनेछ। त्यसपछि तपाईहरुले यहाँनेरि चाहिँ लगइन अप्सन भन्ने छ, लगइन साइन अप। यहाँ गएर साइन अप गर्नुहोस् र आफ्नो इमेल फेसबुकबाट कन्टिन्यू गर्दा पनि हुन्छ अथवा गुगलबाट कन्टिन्यू गर्दा पनि हुन्छ है। यहाँ साइन अप गर्नुहोस्। त्यसपछि आफ्नो इमेल राख्नुहोस्। पासवर्ड चाहिँ मोर देन 6 क्यारेक्टर भनेको छ। त्यसपछि साइन अप गरिदिनु होला। त्यसपछि यहाँ गएर प्रोडक्टमा क्लिक गरिदिनुहोस्। पासपोर्ट फोटो मेकर भन्ने छ, यहाँ क्लिक गर्नुहोस् र आफ्नो इमेज चाहिँ अपलोड गर्नुहोस्। अपलोड इमेजमा गएर तपाईको इमेज कहाँनेरि छ, इमेज चाहिँ सो फाइलमा गएर इमेज चाहिँ आफ्नो कहाँनेरि डाउनलोड गरेर राख्नुपर्छ। त्यो इमेजको ठाउँमा लिएर जानुहोस्। म डेस्कटपमा राखेको छु यो इमेज भनेर। त्यसपछि यसले एकैछिन पछाडि अटोमेटिक पासपोर्ट साइजको फोटो निकालिदिन्छ, जुन चाहिँ तपाईहरु एकचोटी मात्रै युज गर्न पाउनुहुन्छ फ्रीमा। त्यसपछि दोस्रो फोटो तेस्रो फोटोदेखि चाहिँ यसले चाहिँ पेमेन्ट माग्छ। त्यही भएर अलिकति फोटोजलाई चाहिँ राम्रैसँगले विचार गरेर यसरी चाहिँ आफ्नो मोबाइलबाट फोटो खिचेर पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ। जुन चाहिँ यो शिक्षक सेवा आयोग त्यसपछि अन्य फर्म भर्नु पर्दाखेरि चाहिँ एकदमै सरल र सजिलो हुन्छ। यसले यसरी देखाउनेछ है। र पेपर साइज भन्दा पनि यहाँ गएर चाहिँ इन्डिभिजुअल सिंगल फोटो फर अनलाइन एप्लिकेसन भनेर क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र यहाँ गएर डन क्लिक गर्नुहोस्। त्यसपछि यो यस्तो किसिमको पासपोर्ट साइज फोटो बन्छ र यहाँ डाउनलोड एचडी मा गएर क्लिक गर्नुहोस्। यो फोटो तपाईको आफै डाउनलोड हुनेछ र यहाँ गएर क्लिक गरेर हेर्दाखेरि यो फोटो तपाईको आफै डाउनलोड भएर पासपोर्ट साइजमा यसरी आउनेछ।